प्रत्येक हकको कार्यान्वयनका लागि आवश्यक कार्ययोजना तयार पार्ने, नीतिगत रूपमा अहिले मौलिक हक कार्यान्वयनका लागि बनेका कानुनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक कार्ययोजनाहरू बनाउने कामले तीव्रता पाएको छ। दोस्रो, मौलिक हक कार्यान्वयनका लागि आर्थिक स्रोत जुटाउने, किनकि सम्पूर्ण मौलिक हकको कार्यान्वयन गर्न लाग्ने आवश्यक आर्थिक स्रोत तत्काल उपलब्ध छैन। मलाई लाग्छ आज मुलुकले सबैभन्दा बढी यही मुद्दामा घोट लिनुपर्छ। विकासका लागि स्थायित्व चाहिन्छ। अहिले हामीलाई नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको छ। राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो। तसर्थ विकासका लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्त्व हुन्। संविधानलाई समयानुकूल बनाउनुपर्छ। समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो। मेरो विचारमा संविधानको संशोधन भनेको लिखत र मर्म, लेटर एन्ड स्पिरिट अनुसार नभएका वा बाधा पुगेको ठाउँमा परिवर्तन गर्नु हो। विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गर्नु हो। राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय सङ्ख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मलाई थाहा छ एउटा नागरिकले संविधानको मर्मसँग आफ्नो भावनालाई साट्न खोज्छ, संविधानमा लेखिएको कुरा व्यवहारमा लागू होस् भन्ने चाहन्छ। नहुँदा आम नागरिक कहिलेकाहीँ अलिक निराश पनि हुन्छ। मैले संसदमा विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, 2046 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलोपटक बोकेको र पोखेको छ। म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने हुटुटी छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, गिभ मी जस्ट वान जेनेरेसन अफ युथ एन्ड आई विल ट्रान्सफर्म द होल वर्ल्ड। मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्दैछु। म पनि ठान्छु हाम्रो युवा पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिन्छ। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनु होला। तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनु होला। समाजमा ठिटी बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ, सुशासन कायम त हामी गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ।